नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। रिट निवेदक र कानुन व्यवसायीहरूले प्रश्न उठाएपछि सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा नहेर्ने घोषणा गर्नुभएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हेर्न गठित संवैधानिक इजलासमा कार्की पनि समावेश भएपछि न्यायिक मर्यादामा आँच पुगेको भन्दै नेपालको न्यायिक जगतमा तीव्र आलोचना भएको थियो। तर कार्कीले बुधबार सुनवाईको क्रममा नै इजलास त्यागेर विघटन सम्बन्धी विवादको मुद्दा नहेर्ने घोषणा गरेपछि उहाँको निर्णयको स्वागत गरिएको थियो। यद्यपि सर्वोच्च अदालतको आजको पेशीमा न्यायाधीश कार्कीले मुद्दा हेर्न नमिल्नेमा राखिएको सर्वोच्चको वेबसाइटमा उल्लेख छ। यो सँगै आउने बुधबारका लागि तोकिएको सुनवाईका लागि न्यायाधीश थप गर्दै अर्को संवैधानिक इजलास गठन हुनेछ। न्यायको निरूपण गर्न कार्यमा कानुन व्यवसायीहरूले प्रश्न उठाएपछि सर्वोच्च अदालतले गरेको यो अभ्यासलाई सकारात्मक मानिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कानुन व्यवसायीले प्रश्न उठाएपछि प्रतिनिधि सभा विघटन विरुद्धको संवैधानिक इजलासमा नबस्ने न्यायाधीश हरिकृष्ण कार्कीको घोषणा। अर्को सुनवाई पुस 29 गते। नेपालमा राजनीतिक संकटका बेला भारतको दादागिरी बढ्यो। महाकाली नदीको प्राकृतिक बहाव रोक्ने गरी एकपक्षीय रूपमा बाँध निर्माण। प्रधानमन्त्रीले संविधान कमजोर पारेको विपक्षी दलका नेताहरूको आरोप। वर्तमान सरकारले चुनाव नगराउने जिकिर। वैशाखमा चुनाव भएर छाड्ने ओली पक्षको दाबी। घाम लागेसँगै काठमाडौँमा थुप्रिएको प्रदूषण कम भए पनि खतराको घण्टी भने कायमै। काठमाडौँको आकाशमा रहेको वायुको स्तर अझै पनि कहाली लाग्छ। काम लाग्ने अवस्थामा कहीँ पनि छैन। मोस्टली सरकारको मुखमा त ताकेर नि हामी पब्लिक पनि। र पछिल्लो 24 घण्टामा 6706 जनाको PCR परीक्षण गर्दा नेपालमा 409 जनामा कोरोना संक्रमण पुष्टि। 6 जनाको मृत्यु। हामी निरन्तर न्यूजमा छौं। न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको इजलासमा नबस्ने घोषणा गर्नुभएको छ। कानुन व्यवसायीहरूले इजलासमा कार्कीको सहभागिताबारे प्रश्न उठाएपछि उहाँ संवैधानिक इजलासमा नरहने हुनुभएको हो। वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, मुक्ति प्रधान, कृष्ण प्रसाद भण्डारी लगायतले इजलासमा कार्की रहेकोमा प्रश्न उठाएका थिए। कार्कीको घोषणापछि सर्वोच्च अदालतले कार्कीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हेर्न नमिल्ने सूचीमा राखेको छ। प्रधानमन्त्री चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश हरिकृष्ण कार्की, विश्व प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, तेजबहादुर केसीको संवैधानिक इजलासमा बुधबारदेखि सुनवाई सुरु भएको छ। इजलासमा कार्की नरहने भएपछि अर्को सुनवाई यही पुस 29 गतेका लागि तोकिएको छ। यसैअघि रिट निवेदकहरूले प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाईका लागि बृहत्पूर्ण इजलास गठनको माग समेत गरेका थिए। वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले रिट निवेदकको तर्फबाट संयुक्त रूपमा निवेदन पेश गर्नुभएको थियो। प्रतिनिधि सभा विघटन गर्ने विषय संवैधानिक व्याख्याको विषय मात्र नभई संविधान र कानुनको गम्भीर व्याख्या गर्नुपर्ने विषय भएकाले यसको अन्तिम व्याख्या बृहत्पूर्ण इजलासले मात्र गर्न सक्ने निवेदनमा उल्लेख गरिएको छ। दार्चुला स्थित महाकाली नदीमा भारतले नेपाललाई जानकारी नै नदिएर एकपक्षीय रूपमा बाँध निर्माण गर्न थालेको छ। दार्चुलाको महाकाली नगरपालिका 5 गल्फेरु भौरागत गढमा महाकाली नदीको प्राकृतिक बहाव अवरुद्ध पारेर भारतले एकपक्षीय रूपमा बाँध निर्माण थालेको हो।
सो क्षेत्रमा नेपाली भूमि समेत पर्ने दार्चुलावासीले दावी गर्दै आएका छन्। 2070 असारमा आएको बाढीले महाकाली नदीको धार परिवर्तन गरेर नेपालतर्फको भूभाग नदी पारी रहेको नेपाली भूभागमा भारतीय पक्षले तटबन्ध निर्माण अघि बढाएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। भारतले एकतर्फी बाँध निर्माण सुरु गरेपछि केन्द्र सरकारलाई जानकारी गराइएको प्रशासनको भनाइ छ। यसबाहेक पुस 2 गते दार्चुलास्थित भारतीय प्रशासनलाई बाँध निर्माण रोक्न पत्रचार गरे पनि भारतीय पक्षबाट त्यसको जवाफ नआएको प्रशासनको भनाइ छ। सीमा क्षेत्रमा कुनै पनि संरचना निर्माण गर्दा दुई देशको आपसी सहमति जरुरी हुन्छ, तर पत्र पठाएपछि भारतीय पक्षले काम रोक्नुको साटो झन तीव्र पारेको प्रशासनको भनाइ छ। एकतर्फी तटबन्ध निर्माण कार्य जारी रहेपछि गृह मन्त्रालयको सिफारिसमा परराष्ट्र मन्त्रालयले दिल्ली स्थित नेपाली दूतावास हुँदै भारतलाई कूटनीतिक पत्र समेत पठाएको बताएको छ। 2070 सालमा बाढी आउँदा महाकाली नदीले धार परिवर्तन गरेको थियो। धार परिवर्तन हुँदा जमिन कटान भएर नेपालतर्फको जमिन महाकालीमा विलिन भएको थियो। यसैबीच सरकारले अनुगमनका लागि एक समिति समेत गठन गरेर पठाउने तयारी थालेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्ष र अर्का माधव कुमार नेपालले प्रधानमन्त्रीले संविधानलाई कमजोर पारेको आरोप लगाउनु भएको छ। संसद विघटन विरुद्ध नेकपाले बुधबार काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा नेता नेपालले संविधानमा नै नभएको व्यवस्थाको हवाला दिँदै प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली जस्तो निरङ्कुश र अहङ्कारी व्यक्ति कोही नभएको आरोप समेत लगाउनुभयो। संकटकाल लगाउने सम्मको तानाबाना बुनिरहेको हल्ला आएको भन्दै उहाँले त्यसलाई सफल हुन नदिने स्पष्ट पार्नु भएको छ। यति सजिलो छैन। संकटकाल निम्ति आउने लगाउने अझै त्योभन्दा अगाडि बढेर अनेक खालका षड्यन्त्रहरू त्यसका ताना बानाहरू बुनिएको पनि हामी सुनिरहेका छौं, तर ती कुनै षड्यन्त्रका ताना बानाहरू सफल हुनेवाला छैनन्। कार्यक्रममा जनता समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीले संविधानभन्दा माथिबाट समग्र व्यवस्थापनलाई नै कु गरेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले 2/3 बहुमतको सरकार चलाउन नसक्नेले चुनाव गराउने भ्रममा नपर्न आग्रह समेत गर्नु भएको छ। हुँदै नेपाली कांग्रेस साथी भ्रममा नपर्नुहोस्, हाम्रो पार्टी यस्तो भ्रममा चाहिँ छैन। कार्यक्रममा कांग्रेस नेता मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको एउटा पाङ्रो भत्काएको तर्क गर्नुभएको छ। बहुमतको प्रधानमन्त्रीले पनि संसद विघटन गर्न नपाउने व्यवस्था गरेको भन्दै उहाँले असंवैधानिक कदमको विरुद्धमा आन्दोलन जारी रहेको बताउनुभयो। तर आज आफ्नो सत्ताका लागि त्यो पाङ्रा काम नलाग्ने भावनाले संविधानको त्यो पाङ्रा भत्काउनु भएको छ। तर मैले त्यही सासमा के भन्छु भने तपाईहरुले सुन्न चाहे जस्तो भाषामा नभनौला, तर म मेरो विवेक बोल्ने हो। म त्यो पार्टीको मान्छे हुँ जुन पार्टीको नेताले संविधान अन्तिम अवैध र अउल्लङ्घनीय हुँदैन पनि भनेको छ। बैठकमा अन्य नेताहरूले संसद विघटन गर्ने असंवैधानिक कदम विरुद्ध सबैले आवाज उठाउनु पर्ने धारणा राखेका थिए। उपप्रधानमन्त्री ईश्वर पोखरेलले वैशाख 17 र 27 गतेका लागि घोषणा गरिएको प्रतिनिधि सभाको निर्वाचन भैरै छाड्ने दावी गर्नुभएको छ। बुधबार सिन्धुलीमा कार्यकर्ता भेटघाटका क्रममा उपप्रधानमन्त्री पोखरेलले तोकिएकै समयमा निर्वाचन हुने दावी गर्दै संसद विघटनको निर्णय सर्वोच्चले सदर गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। पार्टीको बैठक महासचिवले अध्यक्षको सहमतिमा बोलाउने र निर्णय गर्ने विधि भएकाले केपी शर्मा ओली अध्यक्ष भएको पार्टी नै वैधानिक भएको उपप्रधानमन्त्री पोखरेलको जिकिर छ। रूपमा विभाजन भएको छैन कानुनी रूपमा। प्रथम अध्यक्ष केपी ओलीले नेतृत्व गरेको जुन पार्टी कमिटी हो त्यसको अधिकार एउटा त संसदको विघटन गरेको र ताजा जनादेशको लागि जुन सर्वोच्च अदालतमा छ त्यो अदालतमा भएको हुनाले धेरै त्यसमा टिप्पणी गर्नु परेन। प्रधानमन्त्रीजीले आफ्नो तर्फबाट जवाफ दिइसक्नु भएको छ सर्वोच्च अदालतलाई। त्यसकारणले फेरि यो ताजा जनादेशमा जाने कुराबाट अदालत दायाँ बायाँ हुन्छ भन्ने लाग्दैन मलाई।
भेटघाटको क्रममा पोखरेलले पार्टी एकता, कम्युनिस्ट एकता, देश र जनताको हितका लागि आवश्यक रहेको भन्दै सबै नेता र कार्यकर्तालाई पार्टी विभाजन नभई एकताको पक्षमा उभिन आग्रह समेत गर्नुभएको छ। सुदूरपश्चिमका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले पदबाट राजीनामा दिएका छन्। बुधबार पत्रकार सम्मेलन गरी रावलले पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। नेकपा विभाजनसँगै बोहरालाई ओली पक्षले केन्द्रीय सदस्य समेत मनोनित गरिसकेको छ। बोहरा पूर्व माओवादी पृष्ठभूमिबाट आउनु भएको हो। बोहरा बाहिरिएपछि प्रदेश सरकारका दाहाल नेपाल पक्षधर मन्त्री मात्रै कायम रहेका छन्। यसअघि भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई पनि मुख्यमन्त्री त्रिलोचन भट्टले पदबाट हटाइसक्नु भएको छ। यो सँगै सुदूरपश्चिम सरकारमा प्रचण्ड नेपाल समूहका नेताहरू मात्र रहेका छन्। नेकपाको प्रचण्ड नेपाल पक्ष निकट विद्यार्थी संगठन अनिरा सोब्यूले काठमाडौँमा लालटिन जुलुस सहित प्रदर्शन गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेकपाको भातृ संगठन अनिरा सोब्यूले प्रतिनिधि सभा विघटनको विरुद्ध घोषित दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत बुधबार काठमाडौँमा लालटिन जुलुस सहित प्रदर्शन गरेको हो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध अनिरा सोब्यूले दिउँसै लालटिन जुलुस निकालेको हो। बुधबार माइती घरबाट सुरु भएको लालटिन जुलुस नयाँ बानेश्वरसम्म पुगेको थियो। प्रदर्शनपछि आयोजित कोन सभामा बोल्दै अनिरा सोब्यूका सहसंयोजक रञ्जित तामाङले संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार नदिएको समयमा नै आफ्नो गल्ती सच्याउन आग्रह गर्नुभयो। आज नेपालका सबै मानिसहरूले मात्रै होइन संसारभरिबाट बनेका छन्। नेपालको संविधानले संसद विघटन गर्ने कुनै पनि छुट दिएको छैन, अधिकार दिएको छैन। त्यसैले हामी भन्न चाहन्छौँ अझै पनि उहाँलाई सोच्ने, अझै पनि उहाँलाई गल्ती सच्याउने, अझै पनि उहाँले गरेको गल्तीको प्रायश्चित गर्ने अवसर छ, समय छ। त्यस्तै अनिरा सोब्यूका नेता सुदेश पराजुलीले संविधानमा नभएको धारामा टेकेर प्रधानमन्त्री ओलीले संसद विघटन गरेकाले नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भन्ने सन्देश दिन दिउँसै लालटिन बालेर प्रदर्शन गरिएको बताउनुभयो। प्रदर्शनमा पूर्व मन्त्री योगेश भट्टराई लगायतको सहभागिता थियो। अनिरा सोब्यूले मन्त्रीहरूलाई कालो झण्डा देखाउनेदेखि बैलगाडा प्रदर्शन गरेर प्रधानमन्त्रीको पुतला जलाउनेसम्मका आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। नेपालले साउदी अरबद्वारा कतारमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णयको स्वागत गरेको छ। परराष्ट्र मन्त्रालयले बुधबार विज्ञप्ति जारी गर्दै साउदी अरब र कतार बीच भएको स्थल, हवाई र समुद्र नाका खोल्ने सहमतिको स्वागत गरेको हो। गल्फ कोअपरेसन काउन्सिल जेसीसी सदस्य राष्ट्रका नेताले जेसीसी सम्मेलनमा लिएको महत्त्वपूर्ण कदमले यसका केही सदस्य राष्ट्रबीच भएको पेचिलो मुद्दाहरूलाई सुल्झाउन योगदान दिने र यसले यस क्षेत्रको स्थायित्व र सहयोगको भावनालाई अघि बढाउने परराष्ट्रले विज्ञप्ति मार्फत विश्वास लिएको छ। करिब 3.5 वर्ष अघि आतंकवादलाई बढुवा दिएको भन्दै खाडी राष्ट्र साउदी अरब, युनाइटेड अरब इमिरेट, बहराइन, इजिप्टले कतारमाथि नाकाबन्दी गरेका थिए। कुवेतको मध्यस्थतामा कतारमाथि लगाएको प्रतिबन्ध हटाउन साउदी सहमत भएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। घाम लागेसँगै काठमाडौँ र विराटनगरको आकाशमा थुप्रिएको प्रदूषण केही कम भए पनि खतराको घण्टी भनी मडारिरहेको छ। वायुमा अझै सुधार हुन नसक्दा केही दिनदेखि 300 माथि रहेको काठमाडौँ एयर क्वालिटी इन्डेक्स बुधबार 270मा अत्यधिक वायु प्रदूषणको कारण काठमाडौँवासीले स्वास्थ्यमा असहज महसुस गरेको बताउँदै गर्दा चिकित्सकहरूले बढ्दो वायु प्रदूषण रोक्न सरकारले प्रभावकारी कदम नचाल्दा बिरामीको संख्या बढ्ने आकलन गरेका छन्। एक रिपोर्ट।
वायु गुणस्तरको मात्रा तुलना गर्दा त नेपाल अन्तिम 180औं स्थानमा रहेको छ। यसको मतलब संसारको सबैभन्दा गुणस्तरहीन वायु भएको सहर हो काठमाडौँ। वायु प्रदूषणका कारण काठमाडौँमा पछिल्लो समय सर्वसाधारणले स्वास्थ्यमा असहज महसुस गर्न थालिसकेका छन्। प्रदूषणले बाहिर हिँड्दा आँखा पोल्ने लगायतका समस्या भएको उनीहरूले बताएका छन्। सरकारले चाहिँ अब यो तपाईको यो धुवा उड्ने गाडीहरूलाई चाहिँ तपाईको कसरी अब उनीहरूलाई सजिलो हुने गरी चाहिँ अब वातावरण मिलाएर चाहिँ हटाउनु पर्यो। तपाईको बढी धुवा आउने चिजहरू चाहिँ काठमाडौँबाट मुक्त गराउनु पर्यो। त्यही हो त, उनीहरूलाई पनि मर्का नपर्ने गरी तपाईँ वातावरण हेर्नुहोस् होइन, काम लाग्ने अवस्थामा कहीँ पनि छैन। मोस्टली सरकारको मुखमा त ताकेर नि हामी पब्लिक पनि अलिकति अवेर हुनुपर्छ। मोस्टली प्लास्टिक बाल्नु भएन। यसले चाहिँ के गर्छ भनेदेखि नराम्रो ग्यास उत्सर्जन गर्छ, जसले चाहिँ के भन्छ क्यान्सर जस्तो रोग निम्तिन्छ। अर्को, हामी घर सफा गर्नलाई बढार्छौँ अर्काको ढोकापट्टि लगाएर फाल्छौँ कि कुल्चिएर फेरि जाने त घरभित्रै हो नि त। वायु प्रदूषणका कारण खास गरी फोक्सोको क्यान्सर, मुटुको रोग, फोक्सोको रोग, सीओपीडी, दम, निमोनिया, मस्तिष्कघात जस्ता विभिन्न समस्याहरू देखिने चिकित्सकहरू बताउँछन्। लामो समयसम्म यो यस्तो प्रदूषित हावाहरू हाम्रो शरीरमा पर्दै गयो भने चाहिँ त्यसले दीर्घकालीन खालका चाहिँ रोगहरू जस्तो यो दम खोकीको रोगहरू, मुटुको रोगहरू, यो हाम्रो चाहिँ पक्षघातहरू जस्तो हुने रोगहरू र चाहिँ क्यान्सरहरू, फोक्सोको क्यान्सर र अन्य अङ्गहरूको क्यान्सर बनाउन सक्छ। वायु प्रदूषणबाट कसरी बस्ने? बिहान र बेलुका बढी वायु प्रदूषण हुने हुँदा उक्त समयमा सकेसम्म घर बाहिर ननिस्कने, घर बाहिर निस्किने बित्तिकै मास्क लगाउने, मानव बस्ती वरपर प्लास्टिक तथा धुवाजन्य निस्कने वस्तु नजलाउने, पुराना वा धेरै धुवा निकाल्ने सवारी साधन प्रतिबन्धित गर्ने, उद्योग धन्दा र कल कारखाना मानव बस्तीबाट टाढा राख्ने, सडक, गल्ली, नदी, खोला, ताल र पोखरीमा फोहोर नफाल्ने, ढल निकासको उचित व्यवस्था गर्ने, वरपर वातावरण हरियाली कायम राख्ने। स्टेट अफ ग्लोबल इयर 2020 का अनुसार नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 42,100 जनाको मृत्यु हुने गरेको छ। वायु प्रदूषणका कारण विश्वमा वार्षिक 70 लाखको मृत्यु हुने गरेको छ। सन् 2019 मा वायु प्रदूषणका कारण भारतको राजधानी नयाँ दिल्लीमा सार्वजनिक स्वास्थ्य सङ्कटकालको घोषणा गरिएको थियो। दिल्लीमा त्यसबेला एयर क्वालिटी इन्डेक्स 283 पुगेको थियो। काठमाडौँमा 300 पुग्दा पनि सरकारले नियन्त्रणको कदम चालेको छैन। देशका मुख्य सहरहरू 12 स्थानमा वायु प्रदूषण मापन गर्ने उपकरण राखिएको छ। हरेक दिनको वायुको गुणस्तर देखाउने यो उपकरण राख्नुको कारण वायुको गुणस्तर मापन र त्यसको सुधारको लागि कार्य गर्नु हो। तर सरकारले वायु प्रदूषण नियन्त्रणको लागि भने वायु स्तर सूचक मापन यन्त्र राख्नुभन्दा अर्को काम गरेको देखिँदैन। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। वातावरण अभियन्ताहरूले प्रदूषण बढाउने सवारी साधन विस्थापित गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। माइती घरमा प्रदर्शन गर्दै अभियन्ताहरूले बढ्दो प्रदूषणलाई रोक्न सरकारको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले स्वच्छ सास फेर्न देऊ, प्रदूषण अन्त्य नभई हाम्रो अन्त्य हुनेछ, विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर भन्ने नारा सहितको प्लेकार्ड बोकेका थिए। उनीहरूले हरियो वन नेपालको धन भन्ने भनाइलाई सार्थक बनाउन बिरुवा रोपण कार्यलाई तीव्रता दिनुपर्ने, काठमाडौँ लगायतका सहरहरूमा धुलाम्य सडक निर्माणमा लाग्नुपर्ने भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। उनीहरूले प्रदूषण बढाउने खालका सवारी साधनहरूको विस्थापन सरकारले कदम चाल्न नसकेको भन्दै आलोचना गरेका थिए। सोमबार वायु प्रदूषणमा विश्वका 50 प्रदूषित सहरमध्ये काठमाडौँ पहिलो स्थानमा देखिएको थियो। त्यसपछि वातावरण अभियन्ताले सरकारको ध्यान आकर्षण गराएका हुन्। नेपालमा थप 409 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ, जसमा महिलाको संख्या 144 र पुरुषको संख्या 265 रहेको छ। पछिल्लो 24 घण्टामा 6,706 जनाको कोरोना परीक्षण गर्दा यो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 429 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,63,193 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 184 जना संक्रमित
फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 72 जना महिला र 161 जना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यसअघि काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,22,457 पुगेको छ। यसैगरी कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 495 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 495 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,56,161 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 5,133 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 342 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 6,706 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 19,64,001 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 6 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,879 पुगेको छ। पर्यटकीय गन्तव्यको रूपमा छनौट भएको म्याग्दीको धौलागिरीमा आइसफल मार्गको सम्भाव्यता अध्ययन गरिएको छ। रुइसे डाँडादेखि धौलागिरी आइसफलसम्मको पदमार्ग सञ्चालकलाई गाउँपालिकाले विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्ने काम अन्तिम चरणमा पुर्याएको छ। चालू आर्थिक वर्षमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट प्राप्त 25 लाख रुपैयाँ बजेटबाट काम अघि बढाएको छ। करिब 1 दशक अघि पहिचान भएको यस पदमार्गलाई सञ्चालनमा ल्याउन रघुगङ्गा गाउँपालिकाको स्थलगत रूपमा सम्भावना, चुनौती तथा समस्याको अध्ययन गरेको गाउँपालिका अध्यक्ष भव बहादुर भण्डारीले बताउनु भएको छ। माथि भएको अहिले चाहिँ भर्खर मात्रै हाम्रो प्राविधिकले चाहिँ जुन चाहिँ यो सर्वे गर्नुभएको छ, यो सर्वे गरेको भिडलाई छिटोभन्दा छिटो खोल्नुपर्छ। एकदम जोखिम छ। यो जोखिम भिडलाई चाहिँ छिटोभन्दा छिटो खोलेर एकदम सहज तरिकाले के अरे आन्तरिक पर्यटक, बाह्य पर्यटकलाई भित्राउनु पर्ने चाहिँ देखिन्छ। पर्यटन मन्त्रालय, पर्यटन कार्यालय पोखरा लगायतबाट विनियोजन भएको बजेटबाट भगवतीको रुइसे क्षेत्र, पछेत्रा धुरी, सोबाङ धुरी, लोस धुरी, दबौकी फेदी, सुगुरथला हुँदै सलसलधारा क्षेत्रसम्म पदमार्गको ट्र्याक निर्माण भइसकेको पदमार्ग निर्माण उपभोक्ता समितिका अध्यक्ष ध्रुव कुमार पाइजाले बताउनु भएको छ। ओडारहरूमा चाहिँ तिरपालको गोडहरू गरेर बसिया छ। त्यसमा हामी अहिले 35-40 जनाको हाराहारीमा 30 जना युवाहरू बसेर पहिले उता भिरमा भिर फुटाउने काम गर्ने, पहिले चाहिँ यता यो झारी फान्ने, अब यो झारीको जरा उक्काउने, अनि ढुङ्गा फुटाल्ने, अनि यो सिडीहरू बनाउने, त्यसरी चाहिँ अब काम गरिराखेको छ। यस पदमार्गले म्याग्दीको पिप्ले, भगवती, बेलखोला, दगनाम, चिमखोला, कुम्ने मङ्गली, दोबाल लगायतको ठाउँको उच्च पहाडी डाँडाको धुरी हुँदै मुस्ताङको लेते जोडिएको छ। जताततै बिचौलियाको बिगबिगी चलेपछि सेवाग्राही मारमा पर्नु स्वाभाविक नै बन्न थालेको छ। त्यसमाथि बढी भिडभाड हुने सरकारी कार्यालयहरूमा बिचौलियाहरूले अड्डा नै जमाइसकेपछि यसको जालो तोड्न सम्भव देखिने गरेको छैन। तर इच्छाशक्ति र लगनशीलता भएर आफ्नो जिम्मेवारी पूरा गरेमा कठिन काम पनि सहज पार्न सकिन्छ भन्ने प्रमाण इलामको मालपोत कार्यालयले पुष्टि गरेको छ। एक रिपोर्ट। कार्यालय प्रमुख यादव राउतको दिन रातको मेहनत र कर्मचारीको जागरुकताले गर्दा इलामको मालपोतमा सेवाग्राहीलाई काम गर्न सहज भएको छ। मालपोत कार्यालय डिजिटलाइजेसनमा गरेसँगै काम गर्न सहज भएको र सेवाग्राहीहरूलाई बिचैमा अल्मल्याएर कर्मचारीसम्म पुग्न नदिने बिचौलियाहरूलाई कार्यालय हाताभित्र प्रवेशमा रोक लगाएसँगै इलाम मालपोत कार्यालयमा सेवाग्राहीहरूले अनावश्यक रूपमा पैसा तिर्नुपर्ने र झन्झट बेहोर्नु नपर्ने भएको छ। कार्यालयलाई डिजिटलाइजेसन गर्न र बिचौलियाहरूलाई हटाउन चुनौतीपूर्ण भए पनि सबैको साथ र सहयोगले गर्दा यो सम्भव भएको मालपोत कार्यालयका प्रमुख यादव राउत बताउँछन्। यसमा समस्या भनेको हाम्रो लागि अब हामी कर्मचारी एउटा ट्रेन्डमा काम गरिरहेको थियौँ, एउटा तरिकाले काम गरिरहेको थियौँ। नयाँ चिज गर्ने बेलामा अलिकति चेन्जलाई अडाप्ट गर्नको लागि अलिकति समस्या भएको थियो सुरुमा। त्यसपछि फेरि हामीले छलफल गऱ्यौँ, कर्मचारीको बैठक धेरैवटा बस्यौँ, कसो गर्दा सहज हुन्छ भनेर सबैजनाबाट इनपुट लिएर यो चिजलाई हामीले इम्प्लिमेन्ट गऱ्यौँ। अनि यो चिजमा चाहिँ कर्मचारीहरू सबैजनाको एकदम राम्रो सपोर्ट रह्यो, त्यही भएर एकदम सजिलो पनि भयो। अब त्यो बेलामा समस्या भनेको के थियो भन्दाखेरि एउटै काम
को लागि 3-4 चोटि एउटै फाँटमा पुग्नुपर्ने अवस्था थियो कि बिचौलियाले सेवाग्राहीसँग मोटो रकम असुलेर फाइल कुदाइदिने भएकाले पहिले सेवाग्राही र कर्मचारीको भेटसम्म नहुने परिस्थिति पनि हटेको छ। हामीले चाहिँ तपाईहरु आफ्नो ठाउँमा बसेर चाहिँ लेखापढी गरिदिनुस्, सेवा दिनुस्, हामी यहाँ चाहिँ जनतालाई मात्रै पठाइदिनुस्। हामी जनतासँग प्रत्यक्ष चाहिँ कुरा गर्छौँ, जनताको समस्या बुझ्छौँ अनि जनतालाई सेवा दिन्छौँ। त्यसो गर्दाखेरि उहाँहरूलाई पनि राज्यले दिने सेवा सरल र सहज भएको छ कि छैन भन्ने कुरा उहाँहरूको पनि अनुभूति हुन्छ भन्ने हिसाब किताबले हामीले चाहिँ नि अब प्रत्यक्ष चाहिँ नि जनतालाई नै सेवा दिन थालेका हौँ। पहिले चाहिँ अब उहाँहरूलाई लु नलु भन्दा अब सँगसँगै दिनुहुन्थ्यो र अलिक छिटो मिठो हुन्थ्यो होइन। अहिले चाहिँ अब आफूले अब गर्नुपर्दा अलिक पुर्नु चाहिँ पर्ने भयो। हजुर जस्तो पहिला बिचौलियाहरूले पैसा त लिने गर्थे नि। त्यो त अब लिन्थे, उनीहरूलाई पैसा दिएपछि चाहिँ अब काम छिटो छिटो हुन्थ्यो। अब यहाँबाट यहाँ भन्ने उहाँहरूले अब ठ्याक लगिदिनुहुन्थ्यो लग्न चाहिँ। तर अहिले पनि अब ठिकै छ, अब सिस्टम त अब छ न त अलिक चाहिँ कुर्नु चाहिँ पर्ने चाहिँ भयो। नेपालमा लगभग पहिलो पटक बिचौलियाहरूको पत्ता साफ पारेर काम गर्ने इलामको मालपोत कार्यालय पहिलो भएको छ। राउतले पहिला कार्यालय प्रमुख भएर काम गरेका कार्यालयहरू मालपोत कार्यालय तेह्रथुम र इलामको मङ्गलबारे मालपोत कार्यालयमा पनि धेरै सुधार गरेका थिए। उनी अहिले इलामको मालपोत कार्यालयलाई नमुना मालपोत कार्यालयको रूपमा बनाउने अभियानमा समेत लागेका छन्। इलामबाट टिभी जर्नलिस्ट विनय तिमल सिन्हाको रिपोर्ट। अवैध रूपमा क्रसर सञ्चालन क्रम कम भएको छैन। सरकारले क्रसरमा कडा गर्न खोजे पनि कार्यान्वयन हुन सकेको छैन। कानुन तह बस्तीको करिब 500 मिटर टाढा रहेर मात्र क्रसर उद्योगहरू सञ्चालन गर्न पाइन्छ। तर सल्यानको कालीमाटी गाउँपालिकामा घरको आँगन नजिकै क्रसर सञ्चालन हुँदा स्थानीय सरकारको अनुमतिमै क्रसर सञ्चालन भइरहेको छ। बस्ती नजिकै सञ्चालन भइरहेको यो क्रसर उद्योगले स्थानीयको चैन नै खोसेको छ। एक रिपोर्ट। सल्यानको कालीमाटी गाउँपालिका वडा नम्बर 1 दलपुरेमा क्रसर सञ्चालकले घरको आँगनमै क्रसर सञ्चालन गर्दा यहाँ अधिकांश स्थानीय मर्कामा परेका छन्। स्थानीयका अनुसार क्रसर सञ्चालन भएको बेलामा घर नै हल्लिने, धुलो व्यापक रूपमा उडेर बस्नै नसकिने गुनासो गरेका छन्। कानुन अनुसार क्रसर बस्तीदेखि करिब 500 मिटर टाढा हुनुपर्ने भए पनि दलपुरेमा कानुनको धज्जी उडाउँदै कालिका कन्स्ट्रक्सनले सो क्रसर सञ्चालन गरिरहेको छ। स्थानीय सरकारले पनि बस्तीमै क्रसर सञ्चालन गर्न दिएको अनुमतिमा स्थानीयले शङ्का व्यक्त गरेका छन्। घर अगाडि क्रसरले धुलो झङ्गर उडाए, घर ढिल त ढल्ला भन्ने जस्तो छ। त्यही बेला हामी जिल्लामा न्याय पाइन्थ्यो, आएको न्याय कहाँ पाइन्थ्यो हामीलाई खै के हुन्छ। गरिब कुरो के राजा जस्तो माग्न पस्यो, हात्ती चोर्न पस्यो भने जस्तै अब ठुलो मान्छेले गएर कहाँ के हुन्थ्यो हामीलाई त जस्तो थियो त्यो मिचेर मर्ने भने के गर्ने। घर ढल्छ हिल्ला जस्तो छ। जिल्लाले हेर्ने हो, जिल्ला पनि प्रशासनहरू गएर हेर्नुभयो, देख्नुभयो, उहाँले पनि त्यो कुन फर्के बस्ने गर्ने के। बस्तीसँगै बग्ने शारदा नदीबाट क्रसरको लागि चाहिने बालुवा गिटी पनि नदीको बहाव ख्याल नगरी जथाभावी निकाल्नाले अर्को जोखिम बढेको स्थानीयको गुनासो छ। त्यो सँगै बालबालिका र ज्येष्ठ नागरिक र विद्यार्थीहरूले धेरै समस्या भोगिरहेको स्थानीयको गुनासो छ। प्रमुख जिल्ला अधिकारी, वन कार्यालयका प्रमुख र अन्य जिल्लाका निकायबाट एउटा टोली गयो र उहाँहरूले चाहिँ त्यहाँको क्रसरवालालाई अब क्रसर नचलाउनु होला, तपाईँहरूको क्रसर अवैध छ र अब क्रसर चल्दैन भनेर भन्नुभयो। त्यस पछाडि हामी केही आशा पलायो अब क्रसर बन्द हुन्छ कि भनेर, तर पनि बन्द भएन, निरन्तर चलिरह्यो। सर्वसाधारण कैयौं पटक जिल्लाका सरकार निकायमा भौतारिए पनि बस्तीलाई कसैले निकास दिन नसकेको स्थानीयको गुनासो छ। यता गृह मन्त्रालयले नै अवैध क्रसर बन्द गर्ने निर्देशन दिए पनि तुलसीपुरबाट सुर्खेत जोडिने मदन भण्डारी राजमार्ग राष्ट्रिय स्तरको आयोजना भएकाले यो क्रसर चल्न दिएको जिल्ला प्रशासन कार्यालय सल्यानले बताउने गरेको छ। भूमिहीन सुकुम्बासीको समस्या मुलुकका धेरै भागमा रहेको छ। प्रधानमन्त्रीको गृह जिल्ला झापाको मेचीनगर नगरपालिकाले भूमिहीनलाई अर्को व्यवस्था नगरी उठिवास लगाएको छ, त्यो पनि सपिङ कम्प्लेक्स बनाउने नाममा। यसबाट भूमिविहीनहरू निकै चिन्तित बनेका छन्। अहिलेको यस्तो चिसोमा उनीहरूको दैनिकी समस्याग्रस्त रहेको छ। एक रिपोर्ट। वास्तविक भूमिहीनको पीडा महलबाट शासन गर्ने शासकहरूलाई के थाहा?
भाषणले ती पीडितहरूको घाउमा मलहम लगाउँदैन, मात्र पीडा थप्ने काम गर्छ। यस्तै भएको छ झापा मेचीनगर नगरपालिका वडा नम्बर 6 मा। यहाँका भूमिहीन सुकुम्बासीको समस्या जटिल छ। यस्तो चिसो मौसममा घरबार नै उठिवास लागेको छ। चुनावमा भूमिहीनलाई बसोबासको ग्यारेन्टी गर्ने नेताहरू अहिले उनीहरूको पीडा सुन्न पनि चाहँदैनन्। सुकुम्बासीको उही नियति, नेताको उस्तै नियत। सरकार भन्न छोड्दैन भूमिहीनलाई व्यवस्थापन गर्ने कुरा। भूमिहीनको समस्या जस्ताको त्यस्तै छ। कार्यक्रम कल 24 मा कार्तिक 13 गते तत्कालीन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले सुकुम्बासीको समस्या समाधान गर्न सरकार लागि परेको दावी गरेकी थिइन्। उनको दावी एकपटक सुनौ। जसले विगत लामो समयदेखि भूमिहीन भएर बसेका छन् तिनलाई आफ्नो पीडा के हुन्छ भन्ने तिनलाई थाहा छ नि। त्यसैले उनको ठाउँमा उभिएर हेरौँ, नेगेटिभ कुरा नगरौँ। सरकारले काम सुरुवात गर्यो। अब हामी पूर्जा वितरणको तयारीमा छौँ। हामी निकट भविष्यमै पूर्जा वितरण गर्ने गरी तयारी गरेर अगाडि बढेका छौँ। अब जनतालाई आश्वस्त हुन, नेगेटिभ सोच नबनाउन, नचाहिने हल्ला नगर्न म सबै पक्षलाई हार्दिक आग्रह गर्छु। मन्त्री अर्यालको यो भनाइलाई झापाको मेचीनगर 6 काकडभिटा स्थित गोसलाइन क्षेत्रको जमिनमा वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासीको पीडाले गिज्जाइरहेको छ। यहाँ नगरपालिकाले सपिङ कम्प्लेक्स निर्माण गर्ने भएपछि वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासी चिन्तित बनेका छन्। काकडभिटाको बजार क्षेत्रभित्र रहेको गोसलाइन आसपासमा विक्रमसम्म 2052 सालपछि बस्ती बसेको थियो। मेचीनगर नगरपालिकाको स्वामित्वमा रहेको 2 कट्टा 9 धुर जमिनमा 14 परिवारको बसोबास रहेको थियो। अहिले आएर नगरपालिकाले सो जमिनमा सुविधा सम्पन्न सपिङ कम्प्लेक्स निर्माणको योजना अघि सारेको छ। 2074 साल पुस 12 गते आगलागी हुँदा घर टहरा गुमाएका भूमिहीन सुकुम्बासीले जेनतेन छाप्रो बनाएर जीविकोपार्जन गर्दै आएका थिए। तर नगरपालिकाले कुनै व्यवस्था नगरी उठाउने हल्लाले भने स्थानीय सुकुम्बासी चिन्तामा छन्। यहाँ हामी बस्दाखेरि अब खाली थियो उनीहरूले हामी बस्ने ठाउँ थिएन, ताब्रे गाडी थियो, बनाएर बस्यौँ। अनि बनाएर बस्दाखेरि बस्नु पछि पाउँछ भने यहाँको मान्छेले कुन नेताहरू कोही मरेर गयो होला, कोही बाँची राखेको होला, दिल्ली घिमिरेहरू त्यसै भन्ने उनीहरू त बाँची राखेको छ। त्यतिखेरदेखिको अहिलेसम्म यस्तै बसिराखेको भएको कसो गरिबको केही उपाय नलाग्दो रहेछ। पहिले चाहिँ के उहाँहरूले यसरी नहुनु थियो भने पहिले नबस्नु भनेको हामीले अन्तत गएर बस्यो होला। तर अब यो नहुनु दुःखले अब हुन्छ कि भन्दै बसियो। यत्रो टाइम लागिसक्यो, छैन अब उपाय। अब कहाँ गएर उपाय? नगरपालिकाका अनुसार नगरले सपिङ कम्प्लेक्स निर्माणका लागि 90 लाख रुपैयाँ विनियोजन गरी ठेक्का प्रक्रिया समेत अघि बढाइसकेको छ। स्थानीय 10 परिवार सुकुम्बासी रहेको उनीहरूको व्यवस्थापन जनता आवास कार्यक्रम मार्फत गरिने मेचीनगर 6 का वडा अध्यक्ष ललित बहादुर तामाङले बताए। पहिलो प्राथमिकतामा चाहिँ त्यही बसोबास गर्ने मान्छेलाई चाहिँ एक एकवटा सटर दिने भन्ने कुरा हामी नगरपालिका राजनीतिक दलको नेतृत्व सबैसँग चाहिँ छलफलमा कुरा उठेको र लिखित रूपमा चाहिँ हामीले चाहिँ त्यो जनाएको अवस्था छ। वर्षौंदेखि सो क्षेत्रमा बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासीको दिगो व्यवस्थापन गर्न सके मात्र निर्माण कार्यले गति लिने देखिन्छ, जसका लागि मेचीनगर नगरपालिकाले बेलैमा त्यसतर्फ ध्यान दिन आवश्यक छ। अब बिजनेस न्यूज। विश्व बैंकले नेपालको आर्थिक वृद्धि यो वर्ष 0.6% हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले कोरोनाका कारण पर्यटन तथा व्यावसायिक क्षेत्र प्रभावित हुँदा नेपालको अर्थतन्त्रमा गम्भीर धक्का पुग्ने प्रक्षेपण गरेको हो। विश्व बैंकले नेपाल लगायत मालदिप्स, भुटान र श्रीलङ्काको अर्थतन्त्रमा ठूलो असर परेको उल्लेख गरेको छ। कोरोनाको असर अझै लामो समयसम्म रहने देखिएकाले अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने उल्लेख गरिएको छ। कोरोनाका कारण दक्षिण एसियाको अर्थतन्त्र सन् 2020 मा 6.7% खुम्चिएको छ। त्यसैगरी सन् 2021 मा विश्व अर्थतन्त्र 4% वृद्धि हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। कोरोना भाइरस विरुद्धको भ्याक्सिन निर्माण भइरहेको अवस्थामा यसको सकारात्मक प्रभाव विश्वको अर्थतन्त्रमा देखिन सक्ने बैंकको भनाइ छ। जीडीपीमा सन् 2021 मा 2.5% वृद्धि हुने प्रक्षेपण छ। त्यसैगरी चीनको जीडीपी सन् 2020 मा 2% घटेकोमा आगामी वर्ष 7.9% बढ्ने प्रक्षेपण छ।
2 दिनसम्म लगातार ओह्रालो लागेको शेयर बजार पुनः दोहोरो अङ्कले बढेको छ। सोमबार 6.36 अङ्क र मङ्गलबार 3.54 अङ्कले घटेको शेयर बजार बुधबार 13.07 अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार 0.60% ले बजार बढ्दा परिसूचक 2178.57 अङ्कमा उक्लिएको छ। बुधबार 201 कम्पनीको 1,05,34,157 किता शेयर किनबेच हुँदा 4,42,48,42,597 रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। नेप्से परिसूचक बढेपछि कारोबार रकम भने दिनदिनै घट्दै गएको देखिन्छ। मङ्गलबार 4,56,63,81,178 रुपैयाँ बराबरको कारोबार भएको थियो भने सोमबार 5,96,17,33,122 रुपैयाँ बराबरको कारोबार भएको थियो। गत आइतबार नेप्से परिसूचकले नयाँ रेकर्ड कायम गर्दै 2175.39 अङ्कमा पुगेर रोकिएको थियो। बुधबार सबैभन्दा बढी निर्जीवन बीमा समूह 112.66 अङ्कले बढेको नेप्सेले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब अनुला महर्जनको साथमा फटाफट न्युज। काठमाडौँ उपत्यका सहित देशका अधिकांश जिल्लामा पारिलो घाम लागेसँगै जाडो बढ्ने, प्रदूषण भने कम हुँदै। तोकिएकै समयमा निर्वाचन भएरै छाड्ने उपप्रधानमन्त्री पोखरेलको दाबी, ओली अध्यक्ष भएको पार्टी नै वैधानिक भएको जिकिर। नेकपा विभाजनको असर सुदूरपश्चिम प्रदेशमा पनि, आर्थिक मामिला मन्त्री झपट बोहराद्वारा पदबाट राजीनामा। पछिल्लो 24 घण्टामा 6,706 जनाको PCR गर्दा नेपालमा 409 जना कोरोना संक्रमित थपिए, थप 6 जनाको मृत्यु। प्रश्न उठेपछि न्यायाधीश हरिकृष्ण कार्कीले प्रतिनिधि सभा विघटनको मुद्दा नहेर्ने घोषणा, अर्को सुनवाई अब 1 साता पछि हुने। तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष नेमवाङ लुकेर बसेको कांग्रेस नेता गगन थापाको आरोप, संविधानको पक्षमा उभिन नसकेको भन्दै आलोचना। प्रधानमन्त्री ओलीले संकटकाल लगाउन सक्ने नेता माधव कुमार नेपालको प्रस्तोक्ति, सचेत रहन आग्रह। कृषि तथा वन विज्ञान विश्वविद्यालयमा रजिस्ट्रार सेवा आयोगका अध्यक्ष र दिन नियुक्त। रजिस्ट्रारमा प्राध्यापक डाक्टर शारदा थपलिया, सेवा आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर कल्याणी मिश्र त्रिपाठी र डिनमा प्राध्यापक डाक्टर बलराम भट्ट नियुक्त। चितवनमा जंगली गैडाको आक्रमणमा परि एक महिलाको मृत्यु, मृत्यु हुनेमा रत्ननगर नगरपालिका 7 का 42 वर्षीय माया तामाङ। इलामको रोङ सडक खण्डमा अप्टिकल फाइबर बिछाउन लापरवाही भएको भन्दै स्थानीय आन्दोलित, ठेकेदारले व्यापक लापरवाहीसँगै ढिलासुस्ती गरेपछि स्थानीयद्वारा विरोध। जुम्लाका 8वटै स्थानीय तहका जनप्रतिनिधि जुटे छुई गोठमुक्त अभियानमा, महिला तथा सरोकारवाला निकायहरूको सक्रियतामा ताटोपानी गाउँपालिका 4 हाकु गाउँलाई छुई गोठमुक्त बनाउन सफल। भारी हिमपातका कारण नेपाल चीन सीमा हिल्सा नाका बन्द, आइतबारदेखि लगातार हिमपात भएपछि हिल्सा पूर्ण रूपमा बन्द। भक्तपुरको सूर्य विनायकमा रेलिङ बनाउने क्रममा खसेर मजदुरको मृत्यु, मृत्यु हुनेमा 40 वर्षीय ईश्वर कार्की। धार्मिक तीर्थस्थल देवघाटमा यस वर्ष माघे संक्रान्ति मेला नलाग्ने, देवघाट क्षेत्र विकास समिति र सुरक्षा निकायबीच भएको बैठकद्वारा मेला गर्न रोक लगाउने निर्णय। धनगढीमा 4 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक भारतीय युवक पक्राउ, उत्तर प्रदेशका 19 वर्षीय रवि कुमार कोरी प्रहरी नियन्त्रणमा। कृषिमा विदेशी लगानी खुला गर्ने सरकारको तयारी, कृषि उद्यमीहरूको विरोध, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन विपरीत भएको टिप्पणी। नेपाली वस्तुको निर्यात प्रवर्धनमा उद्योगी व्यवसायीहरूको जोड, आन्तरिक बजारलाई सुनिश्चित गर्दै अन्तर्राष्ट्रिय बजारको खोजी बढाउनु पर्ने तर्क। प्रतिनिधि सभा विघटनको बहस अदालतमा हुँदै गर्दा शेयर बजारको कारोबार दोहोरो अङ्कले बढ्यो, कारोबार रकम 4.5 अर्ब नजिक।
चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 0.6%मा सीमित हुने विश्व बैंकको प्रक्षेपण। गत आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 0.2%मै सीमित। राष्ट्रिय खेलकुद परिषद राखेप अन्तर्गत नेपाल खेलकुद विज्ञान प्रतिष्ठान सानले नयाँ प्रतिभावान 24 खेलाडीको छनौट। 52 खेलाडी मध्येबाट 24 खेलाडीको छनौट। कोरोना भाइरसको नयाँ प्रकार स्ट्रेन अहिलेसम्म 41वटा देशमा पुगेको विश्व स्वास्थ्य संगठन WHO को भनाइ। नयाँ प्रकार पहिलेको तुलनामा 70% धेरै चाँडै फैलिने। भारतमा H5N8 बर्ड फ्लू फैलिएपछि हजारौं कुखुरा र पशुपक्षीहरू नष्ट गरियो। बर्ड फ्लू देखिएका विभिन्न राज्यहरूमा कुखुरा, हाँस र माछा पसल खोल्न प्रतिबन्ध। अमेरिकी सिनेटमा पनि बहुमत नजिक डेमोक्रेटिक पार्टी बाइडेनलाई काम गर्न रिपब्लिकनको सहयोग नचाहिने। र युद्धका लागि चिनिया सेना तयार रहेको राष्ट्रपति सीको चेतावनी। भारतप्रति लक्षित गर्दै युद्ध जित्ने तालिम लिन सेनालाई निर्देशन। अब एउटा रोचक प्रसङ्ग। कोरियाली रेलमार्ग अनुसन्धान संस्थान कोरेलले विश्वको सबैभन्दा द्रुत गतिमा कुद्ने रेलको सफल परीक्षण सम्पन्न गरेको छ। कोरेलको पछिल्लो रेल संस्करण हाइपरट्युब रेल प्रति घण्टा 1000 किलोमिटरका दरले कुद्न सफल भएको कोरेलले बताएको छ। हाइपरट्युब कोरियाको हाइपरलुप रेलको नयाँ संस्करण हो। कोरिया सरकारले हाइपरट्युब प्रोजेक्टका लागि सन् 2017 देखि काम सुरु गरेको थियो। दक्षिण कोरियाले विकास गरेको उक्त रेलको गति युरोपदेखि एसियासम्म लामो दूरीको उडान भर्ने विमानको भन्दा तीव्र भएको दावी गरिएको छ। युरोपदेखि एसियासम्म लामो दूरीको उडान भर्ने विमानको गति प्रति घण्टा 800 देखि 1000 किलोमिटर हुने गर्दछ। संस्थानले उक्त प्रविधिलाई थप परिष्कृत गर्दै लैजाने र सन् 2022 सम्ममा ट्र्याक र पूर्ण सवारीको विकास गरिसक्ने जनाएको छ। त्यस्तै सन् 2024 सम्म उक्त रेल सञ्चालनमा ल्याइसक्ने सरकारको तयारी छ। अब उक्त रेल सञ्चालनमा आएपछि कोरियाको राजधानी सौलबाट बुसान तथा देशका जुनसुकै स्थानमा 30 मिनेटभित्र पुग्न सकिनेछ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कानुन व्यवसायीले प्रश्न उठाएपछि प्रतिनिधि सभा विघटन विरुद्धको संवैधानिक इजलासमा नबस्ने न्यायाधीश हरिकृष्ण कार्कीको घोषणा। अर्को सुनवाई पुस 29 गते। नेपालमा राजनीतिक संकटका बेला भारतको दादागिरी बढ्यो। महाकाली नदीको प्राकृतिक बहाव रोक्ने गरी एकपक्षीय रूपमा बाँध निर्माण। प्रधानमन्त्रीले संविधान कमजोर पारेको विपक्षी दलका नेताहरूको आरोप। वर्तमान सरकारले चुनाव नगराउने जिकिर। वैशाखमा चुनाव गराएर छाड्ने ओली पक्षको दाबी। घाम लागेसँगै काठमाडौँमा थुप्रिएको प्रदूषण कम भए पनि खतराको घण्टी भने कायमै। काठमाडौँको आकाशमा रहेको वायुको स्तर अझै पनि कहाली लाग्छ। वातावरण हेर्नुहोस् होइन, काम लाग्ने अवस्थामा कहीँ पनि छैन। मोस्टली सरकारको मुखमा त ताकेर नि हामी पब्लिक पनि। र पछिल्लो 24 घण्टामा 6706 जनाको PCR परीक्षण गर्दा नेपालमा 409 जनामा कोरोना संक्रमण, 6 जनाको मृत्यु। प्राइम टाइम न्यूज हरिलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कुनै पनि राजनीतिक दलको कुनै पनि प्रदर्शनमा सहभागी हुन मन लाग्छ? एकदमै मन लाग्छ भन्नेले तालीमा र मन लाग्दैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।